Hello, good evening. Good Good evening, evening. sir. Okay, yesterday we completed read aloud. And did you try website, Saruma? So हामीले क्वेसन पढिसकेपछि त्यसलाई ट्राई चाहिँ गर्नु पर्यो है। आम नट सेङ कि एकदमै धेरै प्र्याक्टिस गर बट एटलिस्ट ट्राई चाहिँ गर, नत्र भने हामीले बिर्सिन्छौँ त्यहाँ के थियो स्मल स्मल थिङ्सहरू बिर्सिरहेको हुन्छौँ। सो एटलिस्ट वन्स यु ट्राई द क्वेसन युल रियलाइज ओके यसरी गर्ने रहेछ यो गर्ने रहेछ भनेर, एन्ड द्याट वे हामीलाई हल्का सजिलो हुन्छ पछि गएर चाहिँ। Okay, so today we will be starting another question type called describe image. Now, let me remind you this thing one more time. Describe image carries the majority scores of the speaking section. Speaking ko majority maximum points on question ne describe image ho. Describe image बिगार्यो भने त स्योरै स्पिकिङमा राम्रो मार्क्स आउँदैन। नट ओन्ली द्याट हाम्रो ओभरअलमा पनि टन्नै नम्बर गइरहेको हुन्छ डिस्क्राइब इमेजबाट। पियर्सनकै नम्बर युज गर्ने हो भने पियर्सनले के भन्छ त डिस्क्राइब इमेजले स्पिकिङको 31% मार्क्स क्यारी गर्छ। अब हेर है, पर्सेन्ट भनेको केमा हुन्छ त 100मा हुन्छ, हाम्रो स्पिकिङको त 90 मात्रै हो नि त। सो त्यो 90मा हेऱ्यो भने चाहिँ अलिक कम देखिने भयो, 25-27 नम्बर देखिने भयो। तर 100मा पियर्सनले चाहिँ के भन्छ, इफ स्पिकिङमा 100 मार्क्स हुन्थ्यो भने त्यो मध्येको 31 मार्क्स चाहिँ कहाँबाट आउँथ्यो त, फ्रम डिस्क्राइब इमेज क्वेसन टाइप। नट ओन्ली द्याट, हाम्रो जुन ओभरअल स्कोर भनेर आउँछ नि, त्यो ओभरअल स्कोरको पनि मेजोरिटी स्कोर्स कहाँबाट आउँछ त, फ्रम डिस्क्राइब इमेज भनेको हाम्रो धन्नै धन्नै 14% ओभरअलको स्कोर नै कहाँबाट आउने रहेछ त, डिस्क्राइब इमेजबाट। द्याट मिन्स इफ तिम्रो डिस्क्राइब इमेज बिग्रिन्छ भने हाम्रो स्पिकिङमा मात्रै कम मार्क्स आउँदैन कि ओभरअलमा नै कम मार्क्स आउँछ। सो डिस्क्राइब इमेजलाई एकदमै टप प्रायोरिटीमा राख्नु पर्यो है। सो फर्स्टमा हामीले अलिअलि वर्ड्सहरू हेर्छौँ एन्ड देन वी विल टक अबाउट डिस्क्राइब इमेज। So let's go through these words and we will talk about describe image. Okay, so let's try pronouncing the very first word. What is the pronunciation of the first word? How would you say the very first word? Try speaking को क्वेसनमा माइक अफ गरेर बस्ने होइन है। Hamburger. ह्याम्बर्ग। अब यसमा दुईटा प्रोनाउन्सिएसन हुन्छ, एउटा अमेरिकन अर्को चाहिँ ब्रिटिस। अमेरिकन्सले आरलाई स्ट्रेस दिन्छ, सो दे विल से ह्याम्बर्गर है। अमेरिकन्सले के भन्दो रहेछ, ह्याम्बर्गर भन्दो रहेछ। ब्रिटिसर्सले चाहिँ त्यो आर साउन्डलाई खासै स्ट्रेस दिँदैन, उनीहरूले चाहिँ के भन्छ त, ह्याम्बर्गर मात्रै भन्छ है। सो दुईटा प्रोनाउन्सिएसन्स, ह्याम्बर्गर एन्ड ह्याम्बर्गर। सो ट्राई गर एकचोटि। Hamburger. Hamburger. Okay, second word is analyst. So try saying that. Analyst. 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 Next word. Analyst. Next word. Fatigue. Fatigue. धेरैले त्यहाँ fatigue भनिरहेको हुन्छ, fat चाहिँ होइन pronunciation, fatigue, fatigue, fatigue हुन्छ pronunciation है। Next word. Fourth word के हुन्छ होला? Try गर एटलिस्ट गेस गर के हुन्छ होला भनेर। Exhaustion. अब हामीले त्यहाँ चाहिँ के बिगारिदिन्छौँ भने इफ वी सी टिआइओएन हामीले के भनिदिन्छौँ, सन भनिदिइरहेको हुन्छौँ। जस्तै फङ्सन, एडिसन, हामीले त्यहाँ के भनिरहेको हुन्छौँ, सन। टिआइओएन छ भने सन नै हो प्रोनाउन्सिएसन। हाउएभर द्याज अ स्पेसल केस। स्पेसल केस कतिखेर हो त, एसटिआइओएन भयो भने चाहिँ सन हुँदैन, प्रोनाउन्सिएसन के हुन्छ, चन भइदिन्छ के। सो हामीले यो वर्डको केसमा सन भन्न मिल्दैन, के भन्न पर्ने रहेछ, चन भन्न पर्ने रहेछ। सो कपाल अफ वर्ड्स हामीले रङ प्रोनाउन्स गरिरहेको छौँ अहिलेसम्म। जस्तै हामीले क्वेसन भन्छौँ नि, इट्स नट क्वेसन, इट्स एक्चुली क्वेसन, किनभने स्पेलिङ के हुन्छ त, क्युयुई एसटिआइओएन। एसटिआइओएन हुने बित्तिकै सन हुँदैन, के हुन्छ त, चन हुन्छ प्रोनाउन्सिएसन। ओके, अर्को एउटा वर्ड पनि छ कम्बस्चन भन्ने वर्ड। अर्को एउटा एकदमै कमनली युज हुने वर्ड हामीले जुन डाइजेसन भन्छौँ नि, त्यसमा पनि स्पेलिङ हेर्ने हो भने त डिआइजिई एसटिआइओएन। सो वी सुड से डाइजेसन। एन्ड अनदर वर्ड इज एसयुजिजिइएसटिआइओएन। त्यसको के हुन्छ होला प्रोनाउन्सिएसन? SUGGESTION. Suggestion.
अब फेरि STION भयो भने त सन हुने भएन, के हुनु पर्यो, चन हुनु पर्यो। Suggestion. सजेस्टन है। ओके, त्यसो भए यो वर्ड के होला त, स्क्रिनमा भएको फोर्थ वर्ड चाहिँ? Exhaustion. Exhaustion है, exhaustion. Okay, last word. Marked. Good. Okay, this side the first word is Turkey. Second word is Turkey. Second word is Turkey. Ukraine. Ukraine. Next one, Bulgaria. Bulgaria. Next word, Bulgaria. Slovenia. Slovenia. And the last word is Slovenia. Czech Republic. Czech Republic. Okay, so let's talk about describe image. Describe image, as the title suggests, हामीले images लाई describe गर्न पर्यो. Now when it comes to images, हामीलाई different types of images आउन सक्छ. हामीलाई bar graph दिन सक्छ, pie chart दिन सक्छ, line graph, process, म्याप अर इभन हामीलाई फोटोजहरू दिन पनि सक्छ. अब हामीले त्यो पिक्चर्सहरूलाई चाहिँ डिस्क्राइब गर्न पर्यो. पिक्चर के को बारेमा हो, पिक्चर कस्तो हो, पिक्चरमा के छ, केमा हाइएस्ट छ, केमा लोएस्ट छ, ओभरअलमा पिक्चर कस्तो छ. वी निड टु डिस्क्राइब द पिक्चर, वी निड टु प्रोभाइड द डिस्क्रिप्सन अफ द पिक्चर. नाउ हामीलाई अब पिक्चर डिस्क्राइब गर्दाखेरि हामीले स्ट्रेट फरवर्ड डिस्क्राइब गर्ने चाहिँ होइन, फर्स्टमा हामीलाई पिक्चरलाई एनालाइज गर्नलाई टाइम पनि दिन्छ. वी आर गिभन 25 seconds to prepare for the answer. So you're not getting a lot of time. Read aloud mali धेरै थियो, 30-40 seconds थियो. Describe image ma you're only getting 25 seconds. After the completion of 25 seconds, हामीलाई headphone ma एउटा beep sound आउँछ, which is just the indication that your preparation time is completed and you need to start speaking now भनेर. So once we hear the beep sound and then we start describing the picture, हामीलाई 40 seconds दिएको हुन्छ describe गर्नको लागि. We normally speak for 25 to 30 seconds. त्यो भयो भने more than enough हुने भयो. So that is the process. You get a picture. Picture could be anything. It could be line graph, bar graph, picture, photos, anything. हामीले फर्स्टमा 25 seconds हेर्छौँ अनि त्यसलाई describe गर्छौँ in 40 seconds, out of which हामीले 30 seconds जति बोलेको हुन्छौँ. अब हामीलाई एक्जाममा एउटा मात्रै फोटो अर पिक्चर आउने चाहिँ होइन. हामीलाई मिनिमम कतिवटा पिक्चर्स आउँछ, 5वटा, म्याक्सिमम इट क्यान गो अप टु 6 क्वेसन्स एज वेल. भनेको हामीलाई एउटा पिक्चर आयो, त्यसलाई हामीले डिस्क्राइब गर्छौँ, नेक्स्ट क्वेसनमा गएपछि फेरि अर्को पिक्चर आउँछ, त्यसलाई डिस्क्राइब गर्छौँ, फेरि नेक्स्टमा गएपछि अर्को पिक्चर आउँछ, त्यसलाई डिस्क्राइब गर्छौँ. सो यसरी हामीलाई एउटा पिक्चर दिन्छ एन्ड हामीले त्यसलाई नै डिस्क्राइब गरिदिने हो. अब हेर है, हामीलाई पिक्चरमा त टन्नै डिटेल्स दिएको हुन्छ होला, पिक्चर्समा त टन्नै नै इन्फर्मेसन हुन्छ. हाउएभर हामीलाई बोल्नको लागि जस्ट 40 seconds मात्रै दिएको छ भनेपछि we are not supposed to describe every small detail from the picture. हरेक सानो सानो कुरा पनि मेन्सन गरिराख्नु पर्दैन फोटोको. हामीले जस्ट के भन्ने हो त, इम्पोर्टेन्ट मेन डिटेल्सलाई मात्रै मेन्सन गरिदिने हो. सो डिस्क्राइब इमेजमा के बुझ्न पर्यो त, सबै भनेर धेरै नम्बर आउने चाहिँ होइन. हामीले जस्ट के मेन्सन गर्न पर्यो त, मेन इम्पोर्टेन्ट कुराहरूलाई चाहिँ मेन्सन गरेको हुन पर्यो when we are describing picture. So that's the process. पिक्चर आउँछ, पिक्चरलाई डिस्क्राइब गरिदिने हो, जस्ट हामीले मेन डिटेल्स मात्रै प्रोभाइड गरिदिने हो. अब हामीले चाहिँ डिस्क्रिप्सन प्रोभाइड गर्छौँ, जे हामीले डिस्क्राइब गर्छौँ, सफ्टवेयरले आन्सर चेक गर्दाखेरि 3टा कुरा चेक गर्छ इन आवर रिस्पोन्स. के चेक गर्दो रहेछ, कन्टेन्ट, pronunciation and fluency. These 3 things are the things that are checked by the software in your response. अब content मा software ले कति marks दिइराको छ, 6 points छ, fluency मा कति छ त 5 and pronunciation carries 5 points. भनेको indirectly हामीले यहाँ एउटा कुरा बुझिसक्यौँ, fluency र pronunciation important छ, तर त्यो भन्दा बढी इम्पोर्टेन्ट चाहिँ के रहेछ त, कन्टेन्ट रहेछ. भनेपछि कन्टेन्टमा 6 out of 6 आउनलाई के चाहिन्छ, फ्लुएन्सीमा 5 out of 5 आउनलाई के चाहिन्छ, एन्ड pronunciation 5 out of 5 lernerलाई के चाहिन्छ. We need to understand these things. So let's take a look at the assessment criteria. So content says कि content मा 6 out of 6 चाहिन्छ भन्ने हामीले डिस्क्राइब गर्दाखेरि सबै मेन डिटेल्सलाई डिस्क्राइब गरेको हुन पर्यो एन्ड हाम्रो डिस्क्रिप्सन चाहिँ एक्युरेट पनि हुन पर्यो. अब यो दुईटा वर्ड्सले स्ट्रेट फरवर्ड के भन्न खोजेको हो त, हामीले मेन कुरा छुटाउन भएन. फर इक्जाम्पल डेटालाई डिस्क्राइब गर्दैछौ, हाइएस्ट र लोएस्ट नै भनेको छैनौ भने त
मिस्टेक भयो नि त सो हामीले मेन डिटेल्सलाई कभर गरेको हुन पर्यो जस्तै के चाहिँ क्याच गरेकै हुन पर्यो के क्याटेगोरिज छ फोटो के को बारेमा हो हाइएस्ट केमा छ लोएस्ट केमा छ ओभरअलमा फोटोले के सजेस्ट गरिरहेको छ यस्तो इम्पोर्टेन्ट डिटेल्सहरू मिस हुन भएन नत्र कन्टेन्टबाट नम्बर काटिने रहेछ सिमिलरली हाम्रो डिस्क्रिप्सन सुड बी एक्युरेट एज वेल यो एक्युरेट डिस्क्रिप्सन भनेको चाहिँ के होला त जस्तै हाइएस्ट छ चाइनामा मैले के भन्थेँ त हाइएस्ट इन्डियामा छ भने त त्यो त इनएक्युरेट भयो नि त अकर्डिङ टु पिक्चर सो हामीले डिस्क्रिप्सन्स प्रोभाइड गर्दाखेरि इट सुड बी एक्युरेट एज वेल पिक्चरमा जे छ हामीले त्यही कुरा नै प्रेजेन्ट गरेको हुन पर्यो सो हामीले डिस्क्राइब गर्दाखेरि फुल्ली डिस्क्राइब गर्न पर्यो एन्ड एक्युरेट पनि हुन पर्यो हाम्रो डिस्क्रिप्सन along with that हामीले फिचर्सको बिचमा रिलेसनसिप पनि डेभलप गर्न पर्यो जस्तै यसमा यति छ यसमा यति छ यसमा यति छ मात्रै भन्छौ भने द्याट इज नट अ गुड रिस्पोन्स किनभने जस्तै चाइनाको 20% छ अर्कोको 40% छ भने त यो त चाइनाको भन्दा अर्को त डबल रहेछ नि त सो के भयो त बल्ल रिलेसनसिप देख्यो सो हामीले के गर्नु पर्यो त क्याटेगोरिजहरूको बिचमा रिलेसनसिप पनि देखाउन पर्यो अनि बल्ल हाम्रो कन्टेन्टमा 6 आउट अफ 6 आउने रहेछ सो सबै मेन कुरा आउन पर्यो एक्युरेटली भन्न पर्यो र रिलेसनसिप्स देखायो भने इनफ हुने रहेछ इन अर्डर टु गेट 6 आउट अफ 6 इन कन्टेन्ट मुभिङ अन प्रोनाउन्सिएसनमा 5 आउट अफ 5 लिएर आउनु छ भने हामीले रिड अलाउडमै डिस्कस गरिसक्यौँ हामीले बोल्दाखेरि भोइसमा क्ल्यारिटी मेन्टेन्ड हुन पर्यो इफ भोइसमा क्ल्यारिटी छैन भने सफ्टवेयरले प्रोनाउन्सिएसनबाट पोइन्ट्स डिडक्ट गरिदिन्छ सो वेन यु आर स्पिकिङ वेन यु आन्सरिङ द क्वेसन हामीले क्लियरली बोलेको हुन पर्यो एन्ड लास्टली फर फ्लुएन्सी हामीलाई फ्लुएन्सीमा 5 आउट अफ 5 लिएर आउनु छ भने बोल्दाखेरि स्मुथली बोल्न पर्यो र भोइसमा रिदम पनि हुन पर्यो स्मुथली बोल्नको लागि हामीले के गर्नु पर्यो पजेस लिन भएन रिपिटेसन्स हुन भएन फल्स स्टार्ट हुन भएन एन्ड रिदमको लागि चाहिँ हामीले एउटा वर्ड गर्दै बोल्न भएन हामीले 2-3टा वर्ड्सलाई एकैचोटि नै प्रोजेक्ट गर्न पर्यो सो हामीले यति गर्यो भने हाम्रो कन्टेन्ट फ्लुएन्सी एन्ड प्रोनाउन्सिएसन मेन्टेन हुने रहेछ कन्टेन्टको लागि एक्युरेट फुल डिस्क्रिप्सन अफ पिक्चर अलङ विथ द्याट हामीले रिलेसनसिप्स डेभलप गरेको हुन पर्यो प्रोनाउन्सिएसनको लागि क्लियर बोल्न पर्यो एन्ड फ्लुएन्सीको लागि चाहिँ अड्किने झुक्किने रोकिने हुन चाहिँ पाएन है सो यति गरे चाहिँ इनफ हुन्छ अब हामीले आन्सर गर्दाखेरि चाहिँ 3टा पार्ट्समा आन्सर गरिदिन्छु क्वेसनलाई जस्तै फर्स्टमा हामीले इन्ट्रोडक्सन दिन्छौँ जस्तै हामीलाई यो पिक्चर आयो भने हामीले के भनिदिन्छौँ फर्स्टमा चाहिँ यो एउटा लाइन ग्राफ हो र लाइन ग्राफ चाहिँ यो यसको बारेमा हो भनेर टपिक भनिदिन्छौँ सो फर्स्टको सेन्टेन्समा हामीले इन्ट्रोडक्सन दिने भयो के इन्ट्रोड्युस गर्ने भयो भने त टाइटल इन्ट्रोड्युस गरिदिन्छौँ र टाइप अफ द पिक्चर इन्ट्रोड्युस गरिदिन्छौँ यो टाइप अफ पिक्चर हो र यसको बारेमा हो भनेर फर्स्टमा हामीले त्यो सेन्टेन्स बनाएर भनिदिन्छौँ अनि त्यसपछि हामीले के को बिचमा कम्पेरिजन भइरहेको छ त जस्तै जनवरीमा कति थियो फेब्रुअरीमा कति थियो मार्चमा कति थियो भनेर यो मन्थ्सहरूलाई कम्पेयर गरिरहेको छ नि त सो मैले के भनिदिन्छु त जनवरीदेखि डिसेम्बरसम्मको मन्थ्सहरूलाई कम्पेयर गरेको छ यो पिक्चरले भनेर त्यो भनिदिन्छु अनि त्यसपछि हाइएस्ट कुन मन्थमा छ लोएस्ट कुन मन्थमा छ म त्यो कभर गरिदिन्छु अब यसो हेर्ने हो भने हाइएस्ट कुन चाहिँ मन्थमा छ त कुन मन्थमा हाइएस्ट छ त इट इज इन मार्चमा चाहिँ हाइएस्ट छ भनेर भनिदिन्छु एन्ड लोएस्ट चाहिँ कुन चाहिँ मन्थ्सहरूमा रहेछ त जुलाई एन्ड अक्टोबर नो सेप्टेम्बर यसमा चाहिँ लोएस्ट रहेछ भनेर भनिदिन्छु एन्ड देन लास्टमा गएर के भनिदिन्छु त दुबई गोल्ड सेल्स 2002मा चाहिँ घटिरहेको रहेछ भनेर भनिदिन्छु यति भनेपछि त मैले पिक्चरको सबै कुरालाई सबै त कभर हुँदैन मेन कुरालाई हामीले डिस्क्राइब गरिदियौँ नि तर यति बोल्दाखेरि 30 सेकेन्ड्सको रेन्जमा हुने भयो सो दिस इज हाउ वी डिस्क्राइब द पिक्चर स्पेसली यो लाइन ग्राफ बार ग्राफहरूलाई चाहिँ हामीले यसरी नै डिस्क्राइब गर्छौँ 3टा पार्ट्समा आउनु पर्यो फर्स्टमा इन्ट्रोडक्सन एन्ड देन बडी एन्ड देन लास्टमा चाहिँ कन्क्लुजन अब हेर है हामीलाई यो भन्ने भनेर त थाहा भयो तर त्यसलाई भन्नलाई त हामीलाई सेन्टेन्सेस चाहियो नि त सो हामीले चाहिँ एउटा स्ट्रक्चर फलो गर्छौँ त्यो स्ट्रक्चरले चाहिँ जस्ट सेन्टेन्स हाम्रो आन्सरको लागि चाहिँ कस्तो प्याटर्नमा बोल्ने भनेर स्ट्रक्चर मात्रै हो सो दिस इज द स्ट्रक्चर द्याट वी विल बी युजिङ हाउएभर यो जस्तोसुकै इमेजेसमा युज गर्न मिल्नेवाला स्ट्रक्चर चाहिँ होइन रहेछ केमा युज गर्न मिल्ने रहेछ त लाइन ग्राफमा युज गर्न मिल्ने रहेछ पाई चार्टमा युज गर्न मिल्ने रहेछ बार ग्राफ र टेबलमा चाहिँ युज गर्न मिल्ने रहेछ सो कुन चाहिँ स्ट्रक्चर युज हुने रहेछ यो 5वटा लाइन्सको स्ट्रक्चर युज हुने रहेछ सो फर्स्टमा आई वान्ट यु टु गो थ्रु द स्ट्रक्चर एन्ड देन वी विल डिस्कस के गर्ने कसरी भन्ने
त्यो सबै डिस्कस गर्छौँ सो फर्स्टमा टेक अ फ्यु मिनट्स टु रिड द स्ट्रक्चर एन्ड देन वी विल डिस्कस त्यो स्ट्रक्चरलाई युटिलाइज चाहिँ कसरी गर्ने भनेर है सो टेक सम टाइम एकचोटि सर स्ट्रक्चरलाई हेर त Okay, done reading? So let's talk about the structure. Okay, so the first sentence मा हामीले के गर्ने हो रे every time picture लाई describe गर्दाखेरि picture लाई introduce गर्न पर्यो picture के हो भनेर भन्न पर्यो first मा so हामीले के भनिदिन्छौँ त यो type of picture हो र यसको बारेमा हो भनेर भनिदिन्छौँ for which हामीले यो first को line use गर्छौँ अब हेर है यहाँ मैले line slash bar लेखेको छु त्यो भनेको simply जुन type of picture हो त्यही word लगेर राख भनेर भनेको for example हामीलाई त्यहाँ line graph आयो भने हामीले के भनिदिन्छौँ the line graph provides information on title of the picture. Right? So bar graph आयो भने हामीले के भनिदिन्छौँ the bar graph provides information on title of the picture. If हामीलाई अरु के आयो suppose pie chart आयो भने हामीले के भनिदिन्छौँ the pie chart provides information on and if you get table हामीले के भनिदिन्छौँ the table provides information on so basically हामीलाई जे आएको छ हामीले त्यही नै भनिदिन्छौँ so first को sentence मा के भनिरहेछौँ त type of picture अनि topic जे हो त्यही नै भनिदिन्छौँ suppose हाम्रो topic चाहिँ के हो त population of different countries हामीले के भन्ने भयो त bar graph छ population of different countries को बारेमा भने हाम्रो first को sentence के हुने भयो त the bar graph provides information on population of different countries. Done? So that's the first sentence. The bar graph provides information on population of different countries. अब हेर है हाम्रो त्यहाँ डेटाहरू त different categories को बिचमा comparison भइरहेको हुन्छ कहिलेकाहीँ हामीलाई countries दिएको हुन्छ कहिलेकाहीँ places हुन्छ कहिलेकाहीँ years हुन्छ कहिलेकाहीँ companies हुन्छ or जेसुकै भए पनि categoriesहरू दिएको हुन्छ हामीले के भनिदिन्छौँ different यो categories को बिचमा comparison भइरहेको छ हामीले कसरी भन्छौँ त overall it compares between countries छ भने or years छ भने years हामीले SS को बिचमा comparison भइरहेको छ भनेर भनिदिन्छौँ so जे को बिचमा comparison भइरहेको छ त्यही नै राखिदिन्छौँ जस्तै monthsहरूको बिचमा comparison छ भने overall it compares between months such as भनेर चारवटा जति examplesहरू हालिदिन्छौँ जस्तै हामीलाई के को बारेमा comparison छ त चाइना इन्डिया नेपाल र पाकिस्तानको populations को बारेमा छ भने comparison के को बिचमा भइरहेको छ different countries को बिचमा so हामीले के भनिदिन्छौँ त
overall it compares between different countries such as China and India as well as Pakistan and Nepal. So that is how you say the sentence. Overall, it compares between countries such as China and India as well as Pakistan and Nepal. कहिलेकाहीँ के हुन्छ त डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरिजलाई डिफ्रेन्ट डिफ्रेन्ट कलर्सले रिप्रेजेन्ट गरिरहेको हुन्छ सो हामीले के भनिदिन्छौँ त represented by different colors. So second sentence is very straightforward. के categories को बीचमा comparison भइरहेको छ के categories को data आएको छ त भनेर भनिदिने हो. So overall it compares between countries such as A and B as well as C and D. That's the sentence. Number 3 is where we talk about important details. Now every time when you get a data wala picture, this my important detail is going to be highest and lowest. अब हेर है हामीलाई कन्टेन्टमा त रिलेसनशिप देखा भनेको थियो हाईएस्ट र लोएस्ट मात्रै इनफ रिलेसनशिप हुँदैन एन्ड द्याट इज वाइ हामीले के गर्छौँ त हामीले के गरिदिन्छौँ त एउटा हाईएस्ट आउँछ एउटा लोएस्ट आउँछ सँगसँगै हामीले के पनि एड गरिदिन्छौँ भने सेकेन्ड हाईएस्ट पनि एड गरिदिन्छौँ सो वी विल से talking about main details the highest was in something followed by something भनेको के हो त त्यहाँ सेकेन्ड हाईएस्ट भनिदिन्छौँ सो यसमा के आउने भयो हाईएस्ट सेकेन्ड हाईएस्ट एन्ड लोएस्ट अब हेर म एउटा इक्जाम्पल दिन्छु चाइनामा हाईएस्ट छ नेपालमा लोएस्ट छ र इन्डियामा सेकेन्ड हाईएस्ट छ भने हामीले के भनिदिन्छौँ talking about main details, the highest was in China, followed by India, whereas the lowest was in Nepal. So highest, second highest, and lowest. अब यसमा चाहिँ दुईटा अप्सन्स हुन्छ कि त हाईएस्ट सेकेन्ड हाईएस्ट र लोएस्ट भन त्यो कन्फ्युजिङ लाग्छ भने हाईएस्ट र कति भ्याल्यु छ लोवेस्ट र कति भ्याल्यु छ त्यो भ्याल्यु भन्नु छ भने चाहिँ हामीले कसरी भन्न मिल्छ विथ राखेर भन्न मिल्छ जस्तै चाइनाको 90% छ इन्डियाको चाहिँ 20% छ लोएस्ट छ भने हामीले के भन्छौँ talking about main details the highest was in China with 90% whereas the lowest was in India with 20%. So with राखेर हामीले भ्याल्युलाई मेन्सन गर्न मिल्छ. Number 4. Furthermore, it can be noticed that something accounts for something which is higher than something. अब हेरै फेरि रिलेसनशिप देखाउनलाई हामीले के गर्छौँ त दुईटा क्याटेगोरिजहरूलाई चाहिँ कम्पेयर गरिदिन्छौँ कसरी कम्पेयर गर्छौँ सपोज चाइनाको 40% छ नेपालको चाहिँ 20% छ भने नेपालको भन्दा त चाइनाको बढी रहेछ नि त सो हामीले के भनिदिन्छौँ चाइनाको बढी छ अनि कति छ भनेर पनि भनिदिन्छौँ कसरी भन्दो रहेछौँ furthermore it can be noticed that China accounts for 40% which is higher than Nepal. So चाइनाको चाहिँ 40% छ जुन नेपालको भन्दा बढी छ लास्टमा गएर के भन्छौँ in conclusion it is clear that अब त्यो डेटाले के देखाउन खोज्यो त त्यही कुरा भनिदिन्छौँ जस्तै दुईजना स्टुडेन्ट्स छ एउटा स्टुडेन्टको 90% छ अर्को स्टुडेन्टको 40% छ भने यसो हेर्दाखेरि के देखियो त हाइएस्ट चाहिँ यसको रहेछ लोएस्ट यसको रहेछ भनेपछि भइहाल्यो तर यो नम्बर्सले के इन्डिकेट गर्यो त 90 आउने स्टुडेन्ट चाहिँ ट्यालेन्टेड रहेछ अर्को स्टुडेन्ट चाहिँ रहेछ हामीले के भनिदिन्छौँ इन कन्क्लुजन इट इज क्लियर द्याट द फर्स्ट स्टुडेन्ट इज भेरी ट्यालेन्टेड त्यो भएपछि ठ्याक्कै त्यो डेटाले के भन्न खोजेको रहेछ तिमीले बुझेको देखिने भयो नि त सो हामीले लास्टमा गएर के भनिदिन्छौँ डेटाले जे इन्डिकेट गरेको छ त्यसैलाई नै मेन्सन गरिदिन्छौँ फर इक्जाम्पल लाइन ग्राफ छ लाइन ग्राफ यसरी वार माथि गइरहेको छ भने त्यसले के इन्डिकेट गरिरहेको छ त भ्याल्यु बढिरहेको छ माथिबाट तल गइरहेको छ भने चाहिँ त्यसले के इन्डिकेट गर्छ भ्याल्यु घटिरहेको छ अर हामीलाई के हुन्छ त पाइ चार्ट आयो रे अनि कुनै एउटा क्याटेगोरी चाहिँ एकदमै धेरै छ भने चाहिँ के देखियो त त्यो एकदमै पपुलर रहेछ भनेर देखियो नि त सो हामीले यसरी नै इन कन्क्लुजन इट इज क्लियर द्याट भ्याल्यु बढिरहेको छ या त भ्याल्यु घटिरहेको छ अर हामीले के भनिदिन्छौँ यो चाहिँ सबसे बढी पपुलर रहेछ यो चाहिँ कम पपुलर रहेछ यसरी चाहिँ हामीले त्यो भ्याल्युले के इन्डिकेट गर्न खोज्यो त्यो मेन्सन गरिदिन्छौँ सो अल टुगेदर 5 सेन्टेन्सेस फर्स्टमा टाइटल भनिदिन्छौँ सेकेन्डमा के को बिचमा कम्पेरिजन यसमा हामीले हाइएस्ट लोएस्टको भ्याल्युज अर हाइएस्ट सेकेन्ड हाइएस्ट एन्ड लोएस्ट फोर्थ सेन्टेन्समा हामीले कुनै एउटाको भ्याल्यु र त्यो चाहिँ अर्कोसँग कम्पेयर गरिदिने र लास्टमा गएर चाहिँ भ्याल्युजहरू कि त बढिरहेको छ कि त घटिरहेको छ अर हामीले के भनिदिन्छौँ यो चाहिँ सबसे पपुलर रहेछ यो चाहिँ कम पपुलर रहेछ भनेर त्यो भनिदिन्छौँ सो यसरी हामीले 5वटा सेन्टेन्सेसमा वी प्लेस the content and done that is how we answer the question so एकचोटि फेरि सर हेर त बुझ्दो रहेछ कि रहेछ हामीले केमा के राख्ने रहेछ भनेर
बुझिन्छ कुन कुनमा के राख्ने हो भनेर फर्स्टमा हामीले त्यो बुझ्न पर्यो है ओके सो every time जस्तै मैले के भन्छु स्टुडेन्ट्सलाई every time you say any structure or template जहिले पनि त्यसलाई के को अगेन्स्टमा कम्पेयर गर त असेसमेन्ट क्राइटेरियाको अगेन्स्टमा कम्पेयर गर के को बेसिसमा कम्पेयर गर त कन्टेन्ट ठिक छ कि छैन फ्लुएन्सी आउँछ कि आउँदैन एन्ड प्रोनाउन्सिएसन हाम्रो क्लियर हुन्छ कि हुँदैन सो हामीले त अहिलेसम्म के हेरिरहेको छौँ कन्टेन्ट मात्रै हेरिरहेको छौँ कन्टेन्ट मात्रै भएर त इनफ भएन यो स्ट्रक्चरले हाम्रो फ्लुएन्सी पनि इन्हान्स गर्न पर्यो एन्ड प्रोनाउन्सिएसनमा पनि प्रब्लम क्रिएट गर्न चाहिँ भएन सो लेट्स एनालाइज द स्ट्रक्चर वान मोर टाइम बट कुन चाहिँ पर्सपेक्टिभबाट हेरौँ त प्रोनाउन्सिएसनको पर्सपेक्टिभबाट हेरौँ हामीले प्रोनाउन्सिएसन बिगार्दो रहेछौँ कि रहेन रहेछौँ यहाँ भएको वर्ड्समा सो लेट्स चेक द्याट सो लुक एट द भेरी फर्स्ट सेन्टेन्स एन्ड टेल मी इफ हामीले कुनै त्यो वर्ड त्यहाँ भएको वर्ड्समध्ये कुनै वर्डको प्रोनाउन्सिएसन बिगार्छौँ होला कि नाइ भनेर फर्स्ट सेन्टेन्समा के मिस्टेक हुन्छ होला त प्रोनाउन्सिएसनको एज आई मेन्सन अर्लियर स्पिकिङको क्वेसन्समा साइलेन्ट बस्ने नै माइक अफ गरेर बसेर खासै सिकिँदैन फर्स्टको सेन्टेन्समा लेट मी मेन्सन यो इन्फर्मेसन भन्ने वर्डको प्रोनाउन्सिएसन स्टुडेन्टले बिगार्न सक्छ किनभने हामीले नेपाली भन्दाखेरि इन्फर्मेसन भन्ने बानी छ आर साइलेन्ट हुन्छ त्यो वर्डको सो द वर्ड इज प्रोनाउन्स्ड एज इन्फर्मेसन ओन्ली अर्को कहाँ मिस्टेक हुनसक्छ त यो प्रोभाइड्स भन्ने वर्डमा नि मिस्टेक हुनसक्छ यस छुट्यो भने सफ्टवेयरले प्रोनाउन्सिएसनबाट नम्बर काट्दिन सक्छ सो हामीले के भन्नु पर्यो द लाइन ग्राफ प्रोभाइड्स इन्फर्मेसन अन द बार ग्राफ प्रोभाइड्स इन्फर्मेसन अन सो हामीले त्यहाँ के मेन्सन गर्न पर्यो त प्रोभाइड्स एन्ड इन्फर्मेसन यो वर्ड्समा प्रोनाउन्सिएसन मिस्टेक हुनसक्छ मेक स्योर युर नट मेकिङ मिस्टेक अन दोज वर्ड्स नम्बर 2 सेकेन्ड सेन्टेन्समा के मिस्टेक हुन्छ होला कि हुँदैन होला प्रोनाउन्सिएसनको कुनै मिस्टेक हुन्छ होला कि कुनै गाह्रो वर्ड्सहरू छ त सेकेन्ड सेन्टेन्समा अब त्यो फर्स्टको वर्ड चाहिँ कोही कोहीले बिगार्छ ओभरअल भन्ने बानी हुन्छ तर त्यो वर्ड के हो त ओभरअल कोही स्टुडेन्टको ओभरअल भनेर छुट्टै भन्ने बानी हुन्छ त्यो पनि मिस्टेक नै हो द वर्ड सुड बी प्रोनाउन्स्ड एज वान सिङ्गल वर्ड इट सुड बी प्रोनाउन्स्ड एज ओभरअल है सो के हुने रहेछ प्रोनाउन्सिएसन ओभरअल अनि के भन्छौँ हामीले इट कम्पेयर्स बिट्विन कन्ट्रिज places, years, companies, items, categories such as A and B as well as C and D. Represented like clearly pronounced गर्न सक्छौ? Try गर त actually represented clearly pronounced गर्न सकिन्छ कि सकिँदैन? Represented by different colors. Number 3, third sentence ma talking about main details, talking talking about main details, the highest कोही students ले highest भन्दा हुन्छ त्यहाँ that's correct, that's not correct pronunciation. The correct pronunciation is highest. Highest was in something followed. अब यो चौधरी ब्याकग्राउन्डतिरबाट आउने स्टुडेन्टको केसमा मैले के प्याटर्न नोटिस गरिरहेको छु त फ्लोड भन्दा हुन्छ त्यो वर्डलाई इट इज नट फ्लोड इट इज फलोड है त्यहाँ प्रोनाउन्सिएसन किनभने फ्लो त अर्कै वर्ड हो नि त त्यो भएपछि सफ्टवेयरले हामीले फ्लो भनिदियो भने सफ्टवेयरले अर्कै वर्ड बुझ्छ सो वी सुड से फलोड बाई समथिङ वेयर एज द लोवेस्ट वाज इन समथिङ सो द सेन्टेन्स इज talking about main details, the highest was in something followed by something, whereas the lowest was in something. Number 4, furthermore, एकचोटि ट्राई गर त्यो वर्डलाई प्रोनाउन्स गर्न furthermore प्रोनाउन्स गर्न सक्दैनौ बिगारिरहेको छौ भने त्यो वर्ड भन्नै पर्दैन moreover in addition हामीले जुनसुकै वर्ड युज गर्न मिल्छ just make sure कि pronunciation mistake हुन चाहिँ भएन furthermore it can be noticed that something accounts for something accounts मा पनि pronunciation mistake हुन सक्ला yes छुट्न सक्ला something accounts for something which is higher than something and last sentence is
In conclusion, it is clear that something is increasing, something is decreasing, etc. and etc. Okay, so the structure says the line graph provides information on something. Overall, it compares between countries such as A and B, blah, blah, and blah, blah. Talking about main details, the highest was in something, followed by something, whereas the lowest was in something. Furthermore, it can be noticed that something accounts for something which is higher than something. In conclusion, it is clear that something is increasing and decreasing. Done? Okay, so that was 2 assessment criteria. First one was content and the second one was pronunciation. हामीसँग त अर्को पनि छ फ्लुएन्सी भन्ने. So let's check यो स्ट्रक्चरमा हाम्रो फ्लुएन्सी आउँदो रहेछ कि आउँदैन रहेछ भनेर. अब फर्स्टको सेन्टेन्सलाई हेर, त्यहाँ स्टुडेन्टले फ्लोलाई कतिखेर बिगार्छ, फ्लुएन्सी कतिखेर बिगार्छन् त, त्यो जुन घोकेको सेन्टेन्स छ त्यो सर्र भनिदिन्छन् अनि त्यसपछि रोकिएर बल्ल टपिक भनिरहेको हुन्छ. हामीले त्यहाँ रोकिने बित्तिकै के हुन्छ त फ्लो बिग्रेको जस्तो साउन्ड आउँछ. म एउटा एक्जाम्पल दिएँ. जस्तै हाम्रो टाइटल पपुलेसन हो भने हामीले भन्न पर्ने कसरी हो त, द लाइन ग्राफ प्रोभाइड्स इन्फर्मेसन अन पपुलेसन. त स्टुडेन्टले के गरिदिन्छ, त्यो घोकेको जति झर्र भन्छ अनि ट्याक्क रोकिन्छ अनि अर्को वर्ड भन्दाखेरि अड्केको जस्तै साउन्ड आउँछ. जस्तै कस्तो साउन्ड आउँछ त, द लाइन ग्राफ प्रोभाइड्स इन्फर्मेसन अन पपुलेसन. से फ्लो अलि स्मुथ छैन नि, किनभने हामीले त्यहाँ कन्टेन्ट वर्डको अगाडि पज लिने बित्तिकै अड्केर बोलेको जस्तो साउन्ड गर्छ. एन्ड द्याट्स वाइ वेन वी आर सेइङ द्याट सेन्टेन्स, कन्टेन्ट वर्डको अगाडि पज आउन भएन. सो के गर्नु पर्यो त, यो अन भन्ने वर्ड र टपिकलाई एकैचोटि भन्न पर्यो. सो हाम्रो टाइटल पपुलेसन हो भने हामीले के भन्न पर्यो, द लाइन ग्राफ प्रोभाइड्स इन्फर्मेसन अन पपुलेसन. सी मैले अन भन्ने बित्तिकै पपुलेसन भनिरहेको छु नि त. सो हामीले कन्टेन्ट वर्ड के एड गर्दैछौँ भने त्यो कन्टेन्ट वर्ड अगाडिको वर्डसँग टाँसेर आउनुपर्छ. हामीले छुट्टा छुट्टै भन्यो भने त्यहाँ के हुन्छ, अड्केको जस्तो साउन्ड आउँछ है. सो एकचोटि पपुलेसन राखेर माइक अन गरेर फर्स्टको सेन्टेन्स पढ त, बार ग्राफ राखिदियो एन्ड टपिक चाहिँ हाम्रो पपुलेसन भयो. ट्राई गर. The bar graph provides information on population. The bar graph provides information on population. Then break आउन भयो नि, the bar graph provides information on population. अब फेरि हिजो भर्खर हामीले एउटा चङ्किङ भनेर पनि पढाएको थियौँ होला नि त, याद छ? What was chunking? Instead of saying one single word, हामीले दुई तीनटा वर्ड्सलाई एकैचोटि भन्न पर्यो हैन. That was the chunking technique. Bar graph provide information on population. Okay, so for chunking, हामीले the bar graph provides information on भन्न भएन. त्यो एउटा एउटा साउन्ड आउने बित्तिकै फ्लो खत्तम साउन्ड गरिरहेछ. सो हामीले के भन्न पर्यो त, the bar graph provides information on population. है, सो के गरिरहेको छु मैले, the bar Graph graph provides information. provides information. Those two words should come together अनि on र topic लाई सँगै भनिदिने. So के हुनु भयो सेन्टेन्स, the bar graph provides information on population. So try. सबैले ट्राई गरेर एकचोटि माइक अन गरेर. The bar graph provides information on population. The bar graph provides information on population. So first sentence done. Now moving on to the second sentence. हामीले second sentence कसरी भन्छौँ त, overall it compares between countries such as A and B as well as C and D. अब यहाँ overall मा कमा छ, कमामा त small break आउँछ भनेर हिजो मैले पढाएको थिएँ भने चाहिँ कसरी भन्न मिल्यो, overall it compares. त्यो फ्लो एकैचोटि लान नि मिल्छ तर ब्रेक गरिदिँदा सजिलो हुन्छ. Overall it compares between countries. अब हेर है, यो फेरि कन्टेन्ट वर्डै होला नि त, हामीले जे यहाँ एड गर्दैछौँ भने चाहिँ त्यो कन्टेन्ट वर्ड हो भने चाहिँ बिट्विन र यो वर्डलाई सँगै भन्न पर्यो. जस्तै मन्थ्स छ भने ओभरअल इट कम्पेयर्स बिट्विन मन्थ्स भनेर सच एज भनेर चारवटा जति एक्जाम्पल्सहरू हालिदिने. अब फेरि कन्टेन्ट वर्डको अगाडि पज आउनु हुँदैन, कन्टेन्ट वर्डको पछाडि चाहिँ पज दिन मिल्छ. जस्तै मलाई चाइना एन्ड इन्डिया भन्नु छ भने मैले कसरी भन्न मिल्छ, ओभरअल इट कम्पेयर्स बिट्विन कन्ट्रिज सच एज चाइना एन्ड इन्डिया. नोटिस गर्यो पज कहाँ थियो, सच इज चाइना. यो एज र चाइना त सँगै आइरहेको छ तर चाइना भनेपछि चाहिँ मैले पज लिइरहेको छु अनि फेरि एन्ड र पछाडिको वर्डलाई सँगै भनिरहेको छु, एन्ड इन्डिया. सी द्याट इज द फ्लो.
Overall, it compares between countries such as China and India. So try गर त एकचोटि China and India राखेर खै मैले त कसैको नै आन्सर सुनेर त ट्राई गर ट्राई Let me hear your response. त्यो भएपछि मैले केही मिस्टेक नोटिस गरेँ भने I'll correct. है सो सेकेन्ड सेन्टेन्स China र Overall, India राखेर overall, it compares between countries China and India, such is such as China and India. एकचोटि फेरि त्यो अलि हतार हतारमा बोलेको जस्तो साउन्ड आइरहेको छ क्या ओभरअल Overall, it compares between countries such as China and India. अझ नि हेजिटेसन भएको छ overall it compares between countries such as China and India and compare आइरहेको छ compares भनेर राख्ने overall it compares between countries such as China and India okay अरूले ट्राई गरे एक्चुअली Overall, overall, it compares between countries such as China and India. between countries भइरहेछ नि त त्यहाँ between the countries को बिचमा ग्याप आउन चाहिँ भएन overall it compares between countries such as China and India किनभने हाम्रो प्रेजेन्टेसनमा नै 10 मार्क्स छ भने त भन्ने कसरी त थाहा हुनु पर्यो नि त ओके नम्बर 3 talking about main details कमा छ भने चाहिँ त्यहाँ ब्रेक लिने talking about main details the highest was in China followed by India whereas the lowest was in Nepal so के हुने भयो यहाँ पनि इन र पछाडिको वर्ड सँगै आउने भयो कन्टेन्ट वर्डको अगाडि पज आउँदैन कन्टेन्ट वर्डको पछाडि चाहिँ पज आउँछ सो के भन्ने भयो हामीले talking about main details the highest was in China followed by India whereas the lowest was in Nepal है सो एक्चुअली ट्राई गरेर त थर्ड सेन्टेन्स Talking about main details, the highest was in China, followed by India, whereas the lowest was in Nepal. Talking about main details, the highest was in China, followed by India, whereas the lowest was in something. यसको मैले दुईटा अल्टरनेटिभ्स भनेको छु है हाईएस्ट र लोएस्ट मात्रै भन्दा नि भयो भ्याल्युज राखेर हैन भने हाईएस्ट सेकेन्ड हाईएस्ट र लोएस्ट भन्ने तर त्यसमा भ्याल्यु चाहिँ एड नगर्ने है किनभने लेन्दी भइदिन्छ लास्टै ओके एकचोटि ट्राई गर अरूको खै त आन्सर नै सुनिनँ मैले थर्ड सेन्टेन्स Talking about main detail, the highest was in China, followed by India, whereas the lowest was in Nepal. लोएस्ट वाज इन नेपाल त्यो ग्याप आयो नि त ठ्याक्क हल्का पज आयो है सो त्यसलाई अलि मिनिमाइज गर्न पर्यो सो अब फर्स्ट टाइम युज गर्दैछौँ टेम्प्लेटलाई त्यो भएपछि अलिअलि हेजिटेसन्स त आइहाल्छ तर प्र्याक्टिस गरेर हामीले रिड्युस गर्न खोज्छौँ त्यस्तो हेजिटेसन्सलाई Okay, now number 4. Furthermore, it can be noticed that something accounts for something which is higher than something. अब हेरे हामीले यहाँ एउटा केहीको नाम राखिदिन्छौँ अनि यहाँ पनि एउटा केहीको नाम राखिदिन्छौँ यसको चाहिँ भ्याल्यु यसको भन्दा ठुलो हुन पर्यो र कति हो भनेर हामीले यसमा भनिदिन्छौँ जस्तै चाइनाको 40% छ नेपालको 20% छ भने चाइनाको चाहिँ नेपालको भन्दा बढी छ र कति छ त 40% छ भनेर कम्पेयर गरिदिन्छौँ क्या हामीले सो के भन्छौँ Furthermore, it can be noticed that China accounts for 40%, which is higher than Nepal. So you should try the fourth sentence. Furthermore, it can be noticed that China accounts for 40%, which is higher than Nepal. Furthermore, it can be noticed that China accounts for 40%, which is higher than Nepal. Okay, last sentence मा हामीले अब लाइन ग्राफ हो भने बढेको छ घटेको छ भनिदिन्छौँ or बार ग्राफ पाई चार्ट छ भने कुन चाहिँ सबसे पपुलर छ भनेर त्यो भनिदिन्छौँ है सो के भन्छौँ in conclusion it is clear that the value is increasing or in conclusion it is clear that the value is decreasing or in conclusion it is clear that something is very popular so last sentence try करा
क्या साउन्डै आएन कसैको नि लास्टको सेन्टेन्स इन कन्क्लुजन त्यहाँ कमा छ भने चाहिँ हल्का ब्रेक लिन मिल्छ इन कन्क्लुजन इट इज क्लियर द्याट समथिङ इज भेरी पपुलर ट्राई In conclusion, it is clear that something is popular. समथिङ इज पपुलर ओके सो यति भएपछि हामीले के गर्ने रहेछौँ त यो गर्ने यहाँ यो राख्ने रहेछ बोल्दाखेरि क्लियरली बोल्न पर्ने रहेछ अनि कहाँ पजेस लिने कहाँ पजेस नलिने त्यति थाहा भयो सो ओभरअलमा हामीले आन्सर गर्दाखेरि कसरी आन्सर गर्छौँ द लाइन ग्राफ प्रोभाइड्स इन्फर्मेसन अन समथिङ ओभरअल इट कम्पेयर्स बिट्विन कन्ट्रिज सच इज ए एन्ड बी एज वेल एज सी एन्ड डी Talking about main details, the highest was in something, followed by something, whereas the lowest was in something. Furthermore, it can be noticed that something accounts for something which is higher than something. In conclusion, it is clear that something is very popular. यति भने चाहिँ हामीले होल पिक्चरलाई डिस्क्राइब गरेको जस्तै देखिन्छ र हाम्रो फ्लो नेचुरल पनि साउन्ड गर्छ एन्ड डन द्याट इज वाट वी निड टु डु फर डिस्क्राइब इमेज क्वेसन टाइम So let's be a bit more specific. ठ्याक्क इक्जाम्पल्सहरू हेरौँ है त सो लाइन ग्राफलाई डिस्क्राइब गर्नु छ भने यो वाला स्ट्रक्चर हो अघि के हो जस्ट मैले माथि के राखिदिएँ त लाइन ग्राफ भनेर राख्थेँ एक्चुअली सर र स्ट्रक्चरलाई हेर त ओके सो फर्स्टमा टाइटल राख्ने रहेछ के को बिचमा कम्पेरिजन छ हाइएस्ट सेकेन्ड हाइएस्ट लोवेस्ट कुनै एउटाको कति भ्याल्यु छ र कुनभन्दा बढी छ भनेर त्यो भनिदिने र लास्टमा चाहिँ लाइन ग्राफमा त हामीले बढिरहेको छ कि घटिरहेको छ त्यो देख्छौँ सो बढिरहेको छ कि घटिरहेको छ हामीले त्यो भनिदिन्छौँ एन्ड डन द्याट इज हाउ वी डिस्क्राइब लाइन ग्राफ सो लेट मी गिभ यु अ क्वेसन एक्चुअली त्यसलाई डिस्क्राइब गर्नलाई ट्राई गर है त कसरी गरिन्छ होला भनेर एनालाइज गर ओके सो यो पिक्चर छ भने यसलाई कसरी डिस्क्राइब गर्ने होला त सुरुमा त यो एउटा लाइन ग्राफ हो र के को बारेमा हो त एभरेज आवर्स अफ सन पर डे यो भनिदिन्छौँ कम्पेरिजन के को बिचमा भइरहेको छ एक्स एक्सिसमा हेर त कम्पेरिजन के को बिचमा भइरहेको छ मन्थ्सको बारेमा मन्थ्सहरूको बारेमा अनि हामीले अब यसमा जनवरी एन्ड फेब्रुअरी भन्दाखेरि त त्यो धेरैवटा छ हामीले सबैलाई कभर गर्न मिल्दैन नि त अब कन्टिन्युस डेटा हो भने त फ्रम योबाट त्योसम्म भन्न मिल्छ होला नि त सो हामीले के भनिदिन्छौँ ओभरअल इट कम्पेयर्स बिट्विन मन्थ्स फ्रम जनवरी टु डिसेम्बर अब जस्तै हामीसँग 1995देखिबाट 2000सम्मको डेटा छ भने त हामीले किन 1995 एन्ड 1996 भन्दै बस्नु पऱ्यो हामीले सिधै के भनिदिन्छौँ फ्रम 1995 टु 2000 भनेर सिधै भन्दैन मैले कन्टिन्युस डेटा छ भने हामीले सिधै त्यसरी फ्रम टु युज गर्न पनि मिल्यो अनि हाइएस्ट कुन चाहिँ मन्थमा छ त जुलाई अनि सेकेन्ड हाइएस्ट August, एन्ड लोवेस्ट जनवरी जनवरी अब हेरे यो हामीले यत्तिकै ब्रेनमा रेकर्ड गरेर राख्यौँ र पछि भन्दाखेरि झुक्कियौँ भने त अड्किन्छौँ हामी अड्क्यो भने त फेरि नम्बर जान्छ फ्लुएन्सीबाट सो वाट आई रेकमेन्ड इज द्याट यु राइट इट डाउन अन द पेपर हामीलाई त प्रिपरेसन टाइम छ नि त यसमा त 25 सेकेन्ड्सको टाइम हुन्छ सो ड्युरिङ द प्रिपरेसन टाइम वाट वी डु इज वी टेक नोट्स
के को नोट्स लिन्छौँ हाइएस्ट सेकेन्ड हाइएस्ट र लोवेस्ट यति तिनटालाई चाहिँ हामीले कपीमा लेखेर राख्छौँ सो द्याट वेन वी आर प्रेजेन्टिङ दि आन्सर वी डु नट गेट कन्फ्युज सो तिनटा कुरा चाहिँ हामीले फर्स्टमै नोट्स लिन पर्यो सो राइट इट डाउन HSL भनेर हाइएस्ट सेकेन्ड हाइएस्ट एन्ड लोवेस्ट हाइएस्ट सेकेन्ड हाइएस्ट र लोवेस्ट भन्छ भने भ्याल्युज भन्न परेन होइन भने हाइएस्ट र कुनमा कति छ भ्याल्यु र लोवेस्ट कति छ भ्याल्यु त्यो दुईटा मेन्सन गर्ने है सो कपीमा लेख त फर्स्टमा HSL भनेर हाइएस्ट लोवेस्ट एन्ड सेकेन्ड हाइएस्ट ओके सो लेट्स मेक अ कम्पेरिजन है कुनै दुईटा मन्थ्सलाई कम्पेयर गरिदिउँ कुन चाहिँ मन्थमा कति छ र कुनभन्दा बढी छ होला त जस्तै मैले मार्चको भने मार्चको नि होइन जनवरी फेब्रुअरी मार्च अप्रिल मे मेको भने मेको कति छ त मेको कति छ भ्याल्युज almost 5 5 के 5 hours. hours अनि हामीले के भनिदिन्छौँ मे accounts for almost 5 hours which is higher than कुन चाहिँको भन्दा बढी छ त मार्चको अर फेब्रुअरीको जुन मन्थ भन्दा नि भयो सो हामी के भनिदिन्छौँ मेको चाहिँ यति छ जुन यो मन्थ भन्दा बढी छ इन कन्क्लुजन इट इज क्लियर द्याट एभरेज आवर बढिरहेको छ कि घटिरहेको छ त घटिरहेको छ नट एक्ज्याक्टली एउटा मन्थसम्म बढिरहेको छ त्यहाँबाट चाहिँ घटिरहेको छ होला सो हामीले के भनिदिन्छौँ जुलाईसम्म चाहिँ बढिरहेको छ त्यसपछि चाहिँ घटिरहेको छ सो सुरुमा टाइटल भनिदिने के को बिचमा कम्पेरिजन भइरहेको छ त्यो भनिदिने हाइएस्ट लोएस्ट सेकेन्ड हाइएस्ट भनिदिने कुनै दुईटालाई कम्पेयर गरिदिने एन्ड देन बढिरहेको छ कि घटिरहेको छ त्यो भनिदिने सो लेट मी गिभ यु द स्ट्रक्चर एक्चुअली त्यो स्ट्रक्चरसँग कम्पेयर गर है त ओके सो यो स्ट्रक्चर युज गरेर एक्चुअली आन्सर गर्नलाई ट्राई गर त Okay, so के भन्छौ the line graph provides information on topic के हो the average hours of sun per day. Overall, it compares between months from January to December. Talking about main details, the highest was in July, followed by August, whereas the lowest was in December. Okay, January हो मेरो यहाँ स्क्रिनमा छ के फेरि January. Furthermore, it can be noticed that May accounts for 5 hours, which is higher than February. In conclusion, it is clear that average hours of sun is increasing till July and decreasing afterwards. So that is how you answer the question. So let me show you the sample answer. So this is the sample answer for this question. Okay, so यसैलाई आन्सर गर्न ट्राई गर त एक्चुअली with proper fluency and proper clarity in your voice.
कोही कसैले आन्सर नै गरिरहेको छैन एक्चुअली सर र आन्सरलाई पढ्दा एटलिस्ट फ्लुएन्सी आउँदो रहेछ कि रहन्छ त्यो थाहा हुन्छ मलाई अनि प्रोनाउन्सिएसनमा प्रब्लम छ कि छैन त्यो पनि थाहा हुन्छ सो एक्चुअली कसैले ट्राई गरेर फर्स्टमा ओके फर्स्टमा म भनिदिन्छु अनि त्यसपछि म सर र एकचोटि सुन्दै जान्छु है त्यो भएपछि एटलिस्ट स्ट्रक्चरमा प्रोनाउन्सिएसनको प्रब्लम छ कि छैन त्यति चाहिँ आइडेन्टिफाई हुन्छ The line graph provides information on average hours of sun per day. Overall, it compares between months from January to December. Talking about main details, the highest was in July, followed by August, whereas the lowest was in January. Furthermore, it can be noticed that May accounts for 5 hours, which is higher than February. In conclusion, it is clear that the average hours increasing till July and decreasing afterwards. Done? So go example try today. The line paragraph provides information on average hours of sun per day. Overall, it compares between months from January to December. Talking about main details, the highest was in July, followed by August, whereas the lowest was in January. Furthermore, it can be noticed that May accounts for 5 hours, which is higher than February. In conclusion, it is clear that the average hour is increasing till July and decreasing afterwards. ठिकै छ जस्ट जनवरीको चाहिँ हल्का प्रोनाउन्सिएसन ट्याक्क मिलाएको छैन जनवरी आइरहेको छ इट सुड बी जनवरी है ओके अर्को कोही एकजनाले ट्राई गर The line graph provides information on average sun. Long आवर्स अफ सन पर डे Overall, it's compared between months from January to December. Taking about the main details, the highest was in July, followed by August, whereas the lowest was in January. Furthermore, it can be noticed that May accounts for 5 hours, which is the higher than February. In conclusion, it is clear that the average hours is increasing till July and decreasing afterward. ठिकै छ तर हेजिटेसन्सहरू चाहिँ छ स्ट्रक्चर मेमोराइज नभएसम्म चाहिँ हेजिटेसन आउँछ नै अनि फर्स्टमा चाहिँ हामीले त्यो स्ट्रक्चरलाई मेमोराइज चाहिँ गर्न पर्यो ओके कोही अर्को एकजनाले ट्राई गर The line graph provides information on average hours of sun per day. Overall, it compares between months from January to December. Talking about main details, the highest was in July, followed by August, whereas the lowest was in January. Furthermore, it can be noticed that May accounts for 5 hours, which is higher than the February. In conclusion, it is clear that the average hour is increasing till July and decreasing afterwards. ठिकै छ प्रोनाउन्सिएसन क्लियर छ त्यो चाहिँ बेटर छ ओके अर्को एकजना कसैले The line graph provides information on average hours of sun per day. Overall, it compares between months from January to December. Talking about main details, the highest was in July, followed by August, whereas the lowest was in January. Furthermore, it can be noticed that May accounts for 5 hours, which is greater than February. In conclusion, it is clear that the average hour is increasing till July and decreasing afterwards. ठिकै छ ओके अर्को एकजना फर्स्टमा चाहिँ यो स्ट्रक्चर मेमोराइज हुन पर्यो है सो हामी रिमेनिङ क्वेसन्सहरू चाहिँ नेक्स्ट डे हेर्छौँ एन्ड फर्स्टमा चाहिँ स्ट्रक्चर मेमोराइज गर्न पर्यो अनि बल्ल फ्लुएन्सी आउन थाल्छ अर एल्स यु विल बी स्ट्रगलिङ विथ फ्लुएन्सी पार्ट ओके कोही अरू एकजना ओके इट सिम्स यतिजनाले नै ट्राई गर्ने होला ओके सो द्याट वाज द स्ट्रक्चर हामी नेक्स्ट डे चाहिँ अरू पिक्चर टाइप्सहरू हेर्छौँ हामी कुन कुन हेर्छौँ त वी विल बी लुकिङ एट पाई चार्ट बार ग्राफ एन्ड टेबल बट फर्स्टमा यु हेभ टु मेमोराइज दिस स्ट्रक्चर अनि बल्ल फ्लुएन्सी आउन थाल्छ नेक्स्ट डेको लागि चाहिँ टास्क के भयो त मेमोराइज दिस स्ट्रक्चर एन्ड वी विल बी युजिङ दिस स्ट्रक्चर टु आन्सर अदर टाइप्स अफ पिक्चर्स
Okay, so that was introduction to the structure. And केही छ नबुझेको parts in today's lecture? छैन। Okay, so you memorize गर अनि हामी next day चाहिँ remaining image typesहरूलाई हेर्छौँ है त. Okay, thank you, good night, and have a great day tomorrow. Good night. Okay, bye-bye. Good night, sir. Good night, bye-bye.